नमस्कार, बागेश्वरी समाचारमा स्वागत छ। म प्रिय स्मृति ढकाल। सुरुमा मुख्य समाचारका शीर्षकहरू। भारतको श्रावस्तीबाट आएको सलहको झुण्ड बाँकेको नरेनापुर र डुडुवा गाउँपालिका हुँदै नेपालगञ्ज प्रवेश। भेरी अस्पताल नेपालगञ्जमा गरिएको नमुना परीक्षणमा थप 4 जनामा कोरोना संक्रमण पुष्टि। नेपालमा बिहीबार 167 कोरोना संक्रमित थपिए, 64.85% डिस्चार्ज। पाँच प्रतिशत ब्याजमा कर्जा प्रदान गर्ने गरी 1 खर्बको कोष खडा गर्न अर्थ समितिको सरकारलाई निर्देशन। र पदक विजेताको सम्मानपछि पूर्व प्रशिक्षक हरि खड्काद्वारा प्रशिक्षक र व्यवस्थापकको भूमिकाप्रति असहमत। अब समाचार विस्तारमा। भारतको श्रावस्तीबाट आएको सलहको झुण्ड बाँकेको नरेनापुर र डुडुवा गाउँपालिका हुँदै बिहीबार नेपालगञ्ज प्रवेश गरेको छ। बिहान नेपालगञ्जको आकाशमा सलहको झुण्ड देखा परेको थियो। भारतका विभिन्न नाका हुँदै नेपाल प्रवेश गर्ने क्रममा बाँकेको नेपालगञ्जमा समेत सलहको झुण्ड देखा परेको हो। सुरुमा नेपालगञ्ज उपमहानगरपालिका अन्तर्गत पुरैनी क्षेत्रमा देखिएको सलहको झुण्ड सेतुबेका चोक, धम्बोजी, कारकादो, गणेशपुर, सल्यानीबाग, फुलटेग्रा, बसपार्क लगायतको क्षेत्रमा देखिएको थियो। बुधबार मात्रै बाँकेको पूर्वी क्षेत्र नरेना गाउँपालिकाको गंगापुर लगायतको क्षेत्रमा देखिएको सलह बुधबार बेलुका बाँकेको डुडुवा गाउँपालिकामा देखिएको थियो। डुडुवा गाउँपालिकाले सलह संकलन गरेमा प्रति किलो 20 रुपियाँ दिने घोषणा समेत गरेको छ। बाँकेमा सलहको उपस्थिति बढ्दै गएपछि कृषकहरू भने चिन्तित भएका छन्। भेरी अस्पताल नेपालगञ्जमा गरिएको नमुना परीक्षणमा थप 4 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 300 जनाको स्वाब परीक्षण गरिएकोमा बाँकेमा 2 तथा बर्दियामा 1 र सुर्खेतमा 1 गरी 4 जनामा कोरोना संक्रमण पुष्टि भएको भेरी अस्पतालले जनाएको छ। नयाँ संक्रमितहरूमा नेपालगञ्ज उपमहानगरपालिका 6 का 28 वर्षीय पुरुष, बैजनाथ गाउँपालिका 1 का 11 वर्षीय रहेको स्वास्थ्य कार्यालय नरेश श्रेष्ठले जानकारी दिनुभयो। यस्तै सुर्खेतको गुरुमाकोट 6 का 30 वर्षीय पुरुष र बर्दियाको ठाकुर बाबा बास्की 30 वर्षीय महिलामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। नेपालगञ्जमा अति विपन्न वर्गका विभिन्न समुदायका व्यक्तिहरूलाई बिहीबार राहत वितरण गरिएको छ। एक्सन एडको तथा स्थानीय समाजसेवीहरूको आर्थिक सहयोग रहेको नेपाल मुस्लिम समाज विकास चेतना केन्द्र नेपालगञ्जको समन्वयमा नेपालगञ्ज उपमहानगरपालिकाका 4 वटा तथा जानकी गाउँपालिकाको 2 वडाका स्थानीयहरू गरिब, असहाय, अति विपन्न तथा सीमान्तकृत समुदायमा कोरोना महामारीबाट जोगाउनका लागि 262 घर परिवारलाई राहत वितरण गरिएको हो। अहिले विश्वभरि कोरोना महामारी फैलिएको बेला नेपालमा समेत कोरोनाको असर परेको छ। बाँकेमा विभिन्न सङ्घ संस्था वडाहरूले समेत दैनिक ज्यालादारी मजदुरी गर्दै आएकालाई राहत वितरण गर्दै आएका छन्। त्यति मात्र नभएर राहत वितरण गरिसकेको नेपाल मुस्लिम समाज विकास चेतना केन्द्रका मोहम्मद शेर बागवानले का अनुसार सबै गरिब विपन्न समुदायलाई राहत वितरणलाई तीव्रता दिएको बताउनु भएको छ। एक्सन एड र साझेदार संस्था नेपाल मुस्लिम समाज विकास चेतना केन्द्र नेपालगञ्जको सहयोगमा नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 2, 6, 16 र 10 तथा जानकी गाउँपालिका वडा नम्बर 3, 4 का स्थानीय सीमान्तकृत समुदायलाई जनही चामल 25 किलो, 2 किलो दाल, 2 किलो आलु, 2 किलो तेल साथै कोरोनाबाट सेनिटाइजर, साबुन, मास्क समेत वितरण गरेको उहाँले जानकारी दिनुभयो। नेपालगञ्ज उद्योग वाणिज्य संघले आन्तरिक राजस्व कार्यालयमा बिहीबार हेल्प डेस्क स्थापना गरेको छ। कर कार्यालयसँग सम्बन्धित व्यावसायिक समस्या समाधानको सहजीकरणका लागि स्थापना गरिएको हेल्प डेस्कको आन्तरिक राजस्व कार्यालय नेपालगञ्जका प्रमुख कर अधिकृत प्रकाश पौडेल र संघका अध्यक्ष अब्दुल वाहिद
मन्सुरीले संयुक्त रूपमा उद्घाटन गर्नुभएको हो। असोज मसाटसम्म उक्त हेल्प डेस्क सञ्चालन हुनेछ भने त्यसका लागि 2 जना कर्मचारी खटाइएको छ। उद्घाटन कार्यक्रममा बोल्दै प्रमुख कर अधिकृत पौडेल र संघका अध्यक्ष मन्सुरीले करसँग सम्बन्धित समस्या समाधानका लागि समन्वय गरेर अगाडि बढ्ने प्रतिबद्धता जनाउनुभयो। संघले हरेक वर्ष हेल्प डेस्क स्थापना गर्दै आएको महासचिव चिरञ्जीवी ओलीले जानकारी दिनुभयो। हेल्प डेस्क समन्वय समितिका संयोजक सलाउद्दिन जस्करले हेल्प डेस्कले कर कार्यालयसँग सम्बन्धित व्यवसायका समस्या समाधानमा सहयोग पुग्ने जानकारी दिनुभयो। तपाईँ अहिले बागेश्वरी समाचार हेर्दै हुनुहुन्छ। राष्ट्रिय समाचार र खेल समाचार अझै बाँकी नै छन्। अहिलेलाई व्यापारिक विश्राम। विश्रामपछि बागेश्वरी समाचारमा फेरि स्वागत छ। अब राष्ट्रिय खबर। कोरोना भाइरसका 167 संक्रमित आज थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार पछिल्लो 24 घण्टामा 167 जना संक्रमित थपिएका हुन्। आइतबार देशभर 82 कोरोना भाइरस संक्रमित थपिएका थिए भने त्यस अघिल्लो दिन शनिबार 70 जनामा कोरोना भाइरस देखिएको थियो। त्यसैगरी सोमबार 14 जना र मंगलबार र बुधबार फेरि घटेर 116 जनामा कोरोना भाइरसको संक्रमण देखिएको थियो। कुल कोरोना संक्रमितको संख्या अब 17,034 पुगेको छ। देशभर सक्रिय संक्रमितको संख्या 6,056 रहेको बताइएको छ। 77 जिल्लामै फैलिएको कोरोना संक्रमणबाट देशभरका 5 जिल्ला संक्रमण मुक्त भएका छन्। राज टपिकल तथा सरुवा रोग अस्पताल प्रयोगशालामा काठमाडौँका 1 जना, किटजन्य रोग अनुसन्धान तथा तालिम केन्द्र हेटौडामा नवलपरासी पूर्वका 17 जना, रौतहटका 6 जना र मकवानपुरका 3 जना हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला पोखरामा बागलुङका 2 जना र स्याङ्जाका 1 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा रूपन्देहीका 1 जना र प्युठानका 1 जना, भेरी अस्पताल नेपालगञ्ज प्रयोगशालामा बाँकेका 8 जना, सुर्खेतका 2 जना, बर्दियाका 1 जना र दाङका 1 जना हुनुहुन्छ। संक्रमणबाट अहिलेसम्म देशभर 39 जनाको मृत्यु भइसकेको छ। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले 5% ब्याजमा कर्जा प्रदान गर्ने गरी 1 खर्बको कोष खडा गर्न सरकारलाई निर्देशन दिएको छ। आगामी मौद्रिक नीतिका सम्बन्धमा अर्थ समितिले राष्ट्र बैंकलाई लिखित निर्देशन दिँदै यस्तो सुझाव दिएको हो। घरेलु तथा साना तथा मझौला उद्यम र कोरोना प्रभावित पर्यटन व्यवसायका श्रमिक तथा कर्मचारीको पारिश्रमिक भुक्तानी तथा व्यवसाय सञ्चालनका लागि 5% ब्याजमा कर्जा उपलब्ध गराउन र 1 खर्बको कोष यथाशीघ्र खडा गरी प्रभावकारी रूपमा कार्यान्वयनमा लैजान अर्थ मन्त्रालयले निर्देशन दिएको छ। कोरोनाका कारण अर्थतन्त्रका विभिन्न क्षेत्रमा उद्योग व्यवसायमा परेको प्रभाव विश्लेषण गरी ती उद्योग व्यवसायमा प्रभाव भएको कर्जाको प्रभावको आधारमा पुनर्संरचना ब्याज पुँजीकरण र पुनर्तालिकीकरण गर्ने नीति समावेश गर्न पनि कम्तीमा 10 र विकास बैंकले प्रति शाखा कम्तीमा 5 जनाको दरले सहुलियतपूर्ण कर्जा उपलब्ध गराई रोजगारी सृजना गर्ने विशिष्ट कार्ययोजना बनाई यथाशीघ्र लागू गर्ने। विगतदेखि नै अनिवार्य रूपमा बैंकहरूले लगानी गर्नुपर्ने भनी छुट्याइएका क्षेत्र र बजेटले गरेका नयाँ व्यवस्था अनुरूपका क्षेत्रमा समेत अनिवार्य रूपमा लगानी हुने व्यवस्था गर्ने। बैंक तथा वित्तीय संस्थाहरूले निर्धारण गर्ने ब्याज दर बैंकहरूको मिलेमतोमा नभई माग र सन्तुलनको आधारमा निर्धारण गर्ने र तरलताको अवस्थामा हुने उतार चढावमा न्यूनीकरण गर्ने। समितिले लगानी मैत्री वातावरणको लागि आधार ब्याज दर र ऋणको ब्याज दर फरक एउटा वर्गको सबै बैंक तथा वित्तीय संस्थामा एउटै दर हुने व्यवस्था गर्न सुझाव समेत दिएको छ। सरकारले छोटो दूरीका सवारी साधन सञ्चालन गर्न दिएपछि बिहिबारबाट काठमाडौँका सडकमा अधिकांश कम्पनीले सार्वजनिक सवारी सञ्चालनमा ल्याएका छन्।
यसरी केही कम्पनीले मात्र सवारी चलाए पनि बिहीबारबाट भने अधिकांश कम्पनीले सवारी सञ्चालनमा ल्याएका हुन्। सरकारले सार्वजनिक गाडी चलाउने निर्णय गरेपछि बिहीबार साझा यातायातको बस समेत सञ्चालनमा आएको छ। त्यस्तै गोकर्णेश्वर यातायात, मयूर यातायात, संयुक्त यातायात, मैजू यातायात, सुन्दर यातायातको बस समेत सञ्चालनमा आएका छन्। सडकमा सार्वजनिक यातायात बढे पनि यात्रुको संख्या भने न्यून देखिएको छ। सवारी सञ्चालन गर्दा स्वास्थ्य सुरक्षालाई मध्यनजर गरिएको चालकहरूले बताए। व्यवसायमा 7-8 वर्ष भयो लागेको। अहिले यो लकडाउन पछाडि हामीले जुन सार्वजनिक यातायात सुरु गरेका छौँ, म्याक्सिमम प्यासेन्जर हामीले 5-6 जना भनेको छ मापदण्ड अनुसार, तर 2-3 जना त्यस्तै बोकिराखेको अवस्था छ। जहाँसम्म यो उसको सुरक्षा सम्बन्धी छ, हामीले हरेक पटक गाडीहरूले सेनिटाइजर गरेर अनि आफू पनि सुरक्षित भएर आफूले पनि सेनिटाइजर बोकेर अनि त्यो लगाएर चलाइराखेको। सरकारले सीट क्षमताको बढीमा आधा यात्रु राख्नुपर्ने, सार्वजनिक यातायात सञ्चालन गर्दा चालक र सहचालकले मास्क पन्जा अनिवार्य लगाउनुपर्ने, ढोका र यातायातका साधनभित्र सेनिटाइजर राख्नुपर्ने, यात्रुले पनि मास्क अनिवार्य लगाउनुपर्ने गरी सवारी साधन चलाउन अनुमति दिएको थियो। यसअघि सरकारले आफूसँग गरेको सम्झौता कार्यान्वयनमा ढिलाइ गरेको भन्दै इज इनफ धरना समूहले बिहीबार प्रदर्शन गरेका छन्। इनफ अभियन्ताको समूह र सरकार बीच 12 बुँदे सहमति भए पनि एक साता बितिसक्दा पनि सरकारले कार्यान्वयन नगरेको भन्दै युवाहरूले बिहीबार ललितपुरको पुलचोक स्थित मन्त्री क्वार्टर अगाडि प्रदर्शन गरेका छन्। विभिन्न माग राखेर इनफ अभियन्ता, इथान अधिकारी सहितका युवाहरू अनसन समेत बसेका थिए। सरकारसँग 12 बुँदे समझदारी भएपछि उनीहरूले अघिल्लो मंगलबार अनसन तोडेका थिए। पूर्व राष्ट्रिय खेलाडी तथा नेपाली महिला फुटबल टिमका पूर्व प्रशिक्षक हरि खड्काले प्रशिक्षक र व्यवस्थापकको भूमिका के हो भनेर प्रश्न उठाउनु भएको छ। प्रदेश नम्बर 1 सरकारले सागमा पदक विजेता खेलाडीहरूलाई पुरस्कार दिएको प्रसंगमा खड्गाले खेलाडीहरूलाई बधाई दिँदै प्रशिक्षक र व्यवस्थापन पनि उत्तिकै सम्मानको हकदार हुने तर्क अघि सार्नु भएको हो। प्रदेश नम्बर 1 ले खेलाडीहरूलाई नगद सहित सम्मान गरेकोमा खेलाडीहरूलाई बधाई अनि प्रदेश प्रमुख लगायतका सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद खड्गाले दिनु भएको छ। यही खेल खबरसँगै बागेश्वरी समाचार सकिएको छ। समाचारबाट बिदा माग्नु अघि मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। भारतको श्रावस्तीबाट आएको सलहको झुण्ड बाँकेको नरेनापुर र डुडुवा गाउँपालिका हुँदै नेपालगञ्ज प्रवेश। भेरी अस्पताल नेपालगञ्जमा गरिएको नमुना परीक्षणमा थप 4 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। नेपालमा बिहीबार 167 कोरोना संक्रमित थपिए, 64.85% डिस्चार्ज। पाँच 5% ब्याजमा कर्जा प्रदान गर्ने गरी 1 खर्बको कोष खडा गर्न अर्थ समितिको सरकारलाई निर्देशन। र पदक विजेताको सम्मानपछि पूर्व प्रशिक्षक हरि खड्काद्वारा प्रशिक्षक र व्यवस्थापकको भूमिका प्रति असहमति। अवस्था बागेश्वरी समाचारबाट म प्रिया स्मृति ढकाल बिदा माग्छु। घरमै बसौं, सुरक्षित रहौं, हेर्दै गर्नुहोस् बागेश्वरी टेलिभिजन। नमस्कार।